हेलो इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईहरुलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रोनिया तपाईहरुलाई आज 54 बाट फेरि म्याजिक क्वेशनको 54 नम्बरदेखि फेरि आज हामी गर्छौं हैन। भनेको तपाईहरुलाई थाहा छ म्याजिक क्वेशन भनेको के हो। केमिस्ट्रीको म्याजिक सेक्सन चलिरहेछ, तपाईहरुलाई थाहा छ। म्याजिक क्वेशनमा हामीले 500 भन्दा बढी म्याजिक क्वेशन गर्छौं कि जुन कि धेरै भन्दा धेरै हैन कम्पिटिटिभ एक्जाममा सोधिने गरेको छ र हैन तपाईहरुलाई थाहा छ यो कुरा। कुनै पनि कम्पिटिटिभ एक्जामको प्रिपरेसन गरिराख्नु भएको छ भने केमिस्ट्रीको यो म्याजिक क्वेशन तपाईहरुको लागि हो। यो ग्यारेन्टी लिनुस् कि यो जुन 500 वटा क्वेशनबाट तपाईहरुको 9 to 10 मार्क आरामले आउँछ, सजिलो ल्याउँछ, ग्यारेन्टी भन्छु म। यो 10 वटा जसले हेर्छ भिडियो, 10 वटा भन्छ 500 क्वेशन जसले हेर्छ, जसलाई आइसक्यो 500 क्वेशन, यति बुझ्नुस् कि आरामले मजाले त्यसको 4 भन्छ 9 देखि लिएर 10 मार्क्समा आउँछ। धेरै जसो साथीले मलाई कमेन्ट गरेर पनि भन्नु भएको छ, अब यस दाइ यो आएको छ, त्यो आएको छ क्वेशनमा। हो, आउँछ साथीहरु, सबै क्वेशन आउँछ। यो मैले 28 घण्टा लाएर खोजेर तपाईहरुलाई, ठीक छ, बुकहरुबाट खोजेर तपाईहरुको लागि ल्याएको म्याजिक क्वेशनहरु हो। यो म्याजिक क्वेशनहरुको यति रिपिट भएको छ कि भनौं न काउन्टै छैन के, कति चोटी रिपिट भएको छ। सो एकदम फोकसले पढ्नुस्। अब तपाईहरुले भन्नुहुन्छ मलाई याद हुँदैन, ए टाइपमा बाबाहरु किन टेन्सन लिनुहुन्छ, म छु नि यार, यहाँ याद दिलाइदिन्छु हैन, यही याद गराइदिन्छु। दुई चोटी जसले भिडियो हेर्छ नि त्यसलाई त 100% याद हुन्छ। उ एक चोटी हेर्नेलाई त के भन्नु, एक चोटी हेर्नेलाई अब 50-60% याद हुन्छ। ल अब हेर्नुस्, हामी क्वेशन नम्बर 54 मा छौं। व्हिच ग्यास इज नोन एज लाफिङ ग्यास? हैन, दिनभरि हाँस्ने हो ग्यास होइन। याद भइसक्यो, केटालाई थाहा भइसक्यो लाफिङ ग्यास भनेको के हो हैन, सबैलाई थाहा भइसक्यो हैन। सो लाफिङ ग्यास भनेको त्यही ग्यास हो हैन। त्यो ग्यासलाई हैन कुन ग्यास भनिन्छ के, एक्चुअली त्यसको नाम के हो, केमिकल नेम के हो, नाइट्रस अक्साइड। के हो? नाइट्रस अक्साइड, ठीक छ। नाइट्रस अक्साइड याद गर्ने है, NitroUSOXID अक्साइड, ठीक छ। लाफिङ ग्यास भनेको के हो, नाइट्रस अक्साइड। धेरै चोटी सोधिएको छ यसको त, तपाईहरुले खुदै तपाईहरु काउन्टै गरेर ल मलाई भन्नुस् त कति चोटी सोधिएको होला। कम से कम 2-4 चोटी भन्दा बढी सोधेको छ। सो दिस इज नट टु बी म्याजिक क्वेशन अफ केमिस्ट्री। ओके, 54 नम्बर क्वेशन। द केमिकल दैट इज युज्ड टु रिपनिङ्स अफ द म्याङ्गो। रिपनिङ भनेको पकाउने क्या हैन। कुन यस्तो केमिकल हो त्यो म्याङ्गो पकाउँछ नि, त्यो क्यारेटहरुमा हालेर म्याङ्गो पकाउँछ नि, म्याङ्गोको मौसममा सेतो हालेर जुन त्यो हुन्छ नि, सेतो केमिकल हाल्छ नि, त्यसको नाम के हो त्यो सोधेको छ क्या। केमिकल कार्बाइड। केमिकल कार्बाइड तपाईहरुलाई थाहा होला, गाउँघरमा तपाईहरु यी तराईतिर जानु भएको छ भने तपाईहरुलाई थाहा होला, कार्बाइड भन्छ क्या हामीलाई, लोकल भाषामा कार्बाइड भन्छन् के। सेतो हुन्छ, त्यसलाई पेपरमा फोल्ड गरेर आँपको भित्र हाल्दिन्छौँ अनि कभर गरिदिन्छौँ चारैतर्फबाट हैन। अनि बिहान हैन 2-3 दिनपछि निकालेपछि, 2-3 दिन 24 घण्टापछि निकालेपछि त सबै आमहरु पाकिसकेको हुन्छ के, आँपहरु पाकिसकेको हुन्छ, आमको आँप हैन। सो यो यसलाई भन्छ केमिकल कार्बाइड, ठीक छ। यसलाई चाहिँ खायो भने तपाईहरु सिधा रामघाट हैन, यो डल्लो फर्ममा हुन्छ, सलिड फर्ममा हुन्छ, बुझ्नुभयो। अनि केमिकल कार्बाइड है। अब तपाईहरुलाई थाहा छ भने कार्बाइड मात्र थाहा होला, क्याल्सियम कार्बाइड, सरी केमिकल कार्बाइड भन्छ क्याल्सियम कार्बाइड है, कार्बाइड, ठीक छ। यो त खाली कार्बाइड याद गरे पनि हुन्छ। ओके, बी स्ट्रिङ्स कन्टेन्स व्हिच टाइप अफ लिक्विड। अब डरो इंग्लिश बोले त मैले हैन। बी स्ट्रिङ भनेको थाहा छ, यो हनी बी हुन्छ नि, त्यसको यो भनौं न टोक्ने त्यो हुन्छ नि स्ट्रिङ हैन, पछाडी हुन्छ नि टोक्ने, यो हनी बी भयो हैन। अनि यसको पछाडीको स्ट्रिङ कुन कन्टेन्स व्हिच टाइप अफ लिक्विड, कस्तो टाइप अफ लिक्विड कन्टेन गर्छ हैन। एसिडिक कि बेसिक लिक्विड कन्टेन गर्छ, एसिडिक लिक्विड कन्टेन गर्छ है। एसिडिक हाम्रो हैन, त्यसले टोक्यो भने एसिडिक लिक्विड त्यसले हालिदिन्छ हाम्रो बडीमा क्या। लिक्विड भन्दा नि त्यसले टोक्दिन्छ क्या, त्यसको स्ट्रिङ हुन्छ नि त्यो भनौं न जुनले हामीलाई टोक्छ नि हो त्यसलाई स्ट्रिङ भन्छ क्या। त्यो चाहिँ एसिडिक हुन्छ इन नेचर है, बुझ्नुभयो। यति बुझ्नुस्, याद गर्नुस् है, यो एकदम इम्पोर्टेन्ट क्वेशन छ है, एकदम इम्पोर्टेन्ट क्वेशन छ है। ओके, त्यसै गरी क्वेशन नम्बर अब 57 मा जाम। फर्मिक एसिड सुन्नुभयो होला तपाईहरुले हैन। फर्मिक एसिड इज प्रोड्युस बाइ बाइट अफ एन्ट है, रेड एन्ट भने पनि हुन्छ, वा एन्ट पनि क्वेशनमा कहिले भनिन्छ, ठीक छ। यो दुई प्रकारले सोध्छ क्वेशन हैन। इन व्हिच इन्सेक्ट हैन फर्मिक एसिड इज फाउन्ड हैन। त तपाईहरुले एन्ट भन्नु पर्यो हैन। और यो पनि क्वेशन रिपिट भएको छ, फर्मिक एसिड इज प्रोड्युस बाइ द बाइट अफ रेड एन्ट और एन्ट पनि भनेको हुन्छ, ठीक छ। सो याद गर्नुस्, एकदम इम्पोर्टेन्ट छ यो त। VI फर्मिक एसिड कुन एसिड हो, एन्ट के अरे एन्टले टोकेपछि फर्मिक एसिड हैन प्रोड्युस हुन्छ, ठीक छ। ओके, बाइट अफ एन्ट प्रोड्युस फर्मिक एसिड। अब यहाँ हेर्नुस् त 58 नम्बर क्वेशनमा हेर्नुस् त, एटम अफ डिफरेन्ट एलिमेन्ट ह्याभिङ द सेम नम्बर अफ न्यूट्रोन्स। न्यूट्रोन्सको नम्बर सेम भयो भने हैन, न्यूट्रोन्स भनेको बुझ्नुहुन्छ नि हैन, 0-4 त्यो सेम भयो भने त्यसलाई के भन्छ, आइसोटोन भन्छ। मैले आइसो बारको बारेमा पनि भनिसके हैन, आइसो हैन सरी आइसोटप्सको बारेमा भनिसके, आइसो बारको बारेमा भनिसके, अब आइसोटोनको बारेमा पनि भनिसके। ल
ठिक छ, तिनटै आयो है। सो यो यति इम्पोर्टेन्ट छ नि, तपाईँलाई यो 4-5 यादै गरिदिनुहोस्। आइसोटोनको बारेमा पनि पढिदिनुहोस्, आइसोबारको बारेमा पनि पढिदिनुहोस्, आइसोटोन के अरे आइसोटप्सको बारेमा पनि पढिदिनुहोस्। ठिक छ, म सबैको बारेमा बिस्तारै बिस्तारै भनिरहेको छु। यहाँ 500 क्वेसनमा पर्छ होला, 3-4वटै। सो एकदम गएर पढिदिनुहोस् न, यति बुझ्नुहोस् न, पढ्नु छ मलाई त्यो। ठिक छ, ओके। 59 कुन न्युट्रोन भयो भने, न्युट्रोन सेम भयो भने के हुन्छ? आइसोटोन हुन्छ है, याद गर्नुहोस्, आइसोटियोन स्टोन्स। ठिक छ, अब हेर्नु त 59 क्वेसन यति इम्पोर्टेन्ट छ यो क्वेसनहरू, के भन्नु तपाईँहरूलाई, कतिचोटि भन्नु? ब्रास इज एन अलोय अफ विच एलिमेन्ट, हैन? अलोय भनेको बुझ्नुहुन्छ नि, हैन? 2 वा 2 भन्दा बढी मेटललाई मिक्स गरेर बनाइन्छ, हैन? त्यसको के अरे त्यसको रेजिस्टेन्स बढाउनको लागि होस्, हैन? 2 वा 2 भन्दा मेटलहरूलाई मिक्स गरेर बनाइन्छ के अलोय। ठिक छ, अलोय किन बनाइन्छ भनौँ, किनकि हाम्रो मेटलको शक्ति बढाउनको लागि, हैन? क्षमता बढाउनको लागि, हैन? वा मेटलको करोसिभनेस नहोस् भनेर बढाउनको लागि, मेटलको पावर बनाउनको लागि, यति बुझ्नुहोस् न, हैन? बुझ्नुभयो? जसरी कलर क्वालिटी बढाउनको लागि, कलर क्वालिटी बढाउनको लागि कुनै कुरा यस्तो बुझ्नुहुन्छ? ओके। सो ब्रास भनेको यतिचोटि सोधिएको छ, ब्रासको एलोय केले बन्छ? पहिला यति कुरा बुझ्नुहोस्, ब्रास भनेको कम्बिनेसन अफ कपर एन्ड जिङ्क हो, तर कहिले कहिले टिन पनि आइदिन्छ है, कपर जिङ्क र टिन पनि मिल्छ। ठिक छ, ब्रासलाई बनाउने दुईवटा प्रक्रिया छ, एउटा कपर र जिङ्क पनि मिलाएर बनाइन्छ, हैन? ब्रास हेर्नु भएको छ होला नि तपाईँ आफ्नो घरमा, हेर्नु भएको छ? ओके, हेर्नु होला। ब्रासको त्यो हुन्छ नि, भाँडाहरू हुन्छ नि, तपाईँले हेर्नुभयो होला। सो कपर प्लस जिङ्क मिलाएर पनि ब्रास बन्छ, वा कुनै कुनै दिन अप्सनमा यो पनि आइदिन्छ, कपर प्लस जिङ्क प्लस टिन। ठिक छ, ओके। पर्सेन्टेजमा त्यस्तो कति पर्सेन्ट आयो, कति पर्सेन्ट कपर, कति पर्सेन्ट जिङ्क, कति पर्सेन्ट टिन, त्यस्तो सोध्दैन है, टेन्सन नलिनुहोस्। ठिक छ, सिम्पल इक्जाममा सिम्पल क्वेसन सोध्छ क्या, टेन्सन नलिनुहोस्। ल हेर्नु त, विच एलोट्रोप अफ कार्बन, कार्बनको धेरै एलोट्रोपहरू हुन्छ, थाहा छ कि छैन तपाईँलाई, हैन? एलोट्रोपहरू हुन्छ, कार्बनको फर्महरू क्या भनेको एलोट्रोप हो क्या। सो इज द बोथ गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी, गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी र अनि हिट हुनु पर्यो क्या, गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी अफ एन्ड हिट हुनु पर्यो क्या। विच एलोट्रोप अफ कार्बन इज गुड कन्डक्टर अफ, हैन? गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी एन्ड हिट, कुन यस्तो एलोट्रोप अफ कार्बन छ, हैन? एलोट्रोप भनेको कार्बनको कुन यस्तो फर्म छ, त्यो चाहिँ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी छ। मैले पहिला पनि भनेको थिएँ, यो क्वेसन आइसकेको छ, रिपिट भइसकेको छ क्वेसन। ग्राफाइट, मैले पहिले पनि भनेको थिएँ, ग्राफाइट, हैन? ग्राफाइट एउटा यस्तो नन मेटल हो जसले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, किनकि यो sp2 हाइब्रिडाइजेसनमा बसिरहेको हुन्छ यसको इलेक्ट्रोन्सहरू। ठिक छ, ओके। यसको स्ट्रक्चर चाहिँ यसको स्ट्रक्चर चाहिँ sp3 हाइब्रिडाइजेसन हुन्छ। ठिक छ, ओके। 62 नम्बर हेर्नुहोस् त, 62 नम्बरको क्वेसन धेरै इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ, हैन? धेरै इम्पोर्टेन्ट छ यो क्वेसन। ल, विच एलिमेन्ट इज कल्ड व्हाइट गोल्ड, हैन? व्हाइट गोल्ड चाहिँ कुन एलिमेन्टलाई भनिन्छ? गोल्ड जस्तै नेचर हुन्छ क्या यसको, तर व्हाइट हुन्छ क्या त्यो कलर। प्लेटिनियम, सुन्नुभयो होला, प्लेटिनियम, इरेडियम, हैन? सुन्नुभयो होला नि, हैन? याद छ प्लेटिनियम? ओके, प्लेटिनियम याद छ तपाईँलाई। व्हाइट गोल्ड पनि भन्छ त्यसलाई है, ठिक छ, व्हाइट गोल्ड पनि भन्छ त्यसलाई। जसरी जर्मन सिल्भर थियो नि, मैले अस्तिको पार्टमा भनेको थिएँ, जर्मन सिल्भरलाई सिल्भर किन भनिएको हो, हैन? सिल्भर भनेको तपाईँलाई थाहा छ नि, क्वेसन थियो क्वेसन हो, किनकि सिल्भर जस्तो ठ्याक्कै देखिन्छ क्या, बुझ्नुभयो? सो यसै गरी व्हाइट गोल्ड भनेको प्लेटिनियम हो। ठिक छ, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, एकदम माइनर क्वेसन हो यो एकदम। अब हेर्नुहोस् त, सेफ्टी म्याच आर मेड अप अफ विच टाइप अफ फोस्फोरस, हैन? सेफ्टी म्याच भनेको यो म्याच स्टिक हुन्छ नि, माचिस, हैन? सो माचिसहरू कुन चाहिँ फोस्फोरस बनाइन्छ? हुन त त्यसको माचिस हुन्छ नि, त्यसको माथिको, हैन, केले बनाइन्छ? फोस्फोरस हुन्छ, तपाईँहरू सबैलाई थाहा छ, हैन? तर कुन फोस्फोरस हुन्छ क्या? व्हाइट फोस्फोरस हुन्छ कि रेड फोस्फोरस हुन्छ कि ब्राउन फोस्फोरस हुन्छ, हैन? रेड फोस्फोरस हुन्छ। के फोस्फोरस हुन्छ? रेड फोस्फोरस हुन्छ। अनि किन रेड फोस्फोरस युज हुन्छ थाहा छ तपाईँलाई? किनकि रेड फोस्फोरस नै अलिकति कम त्यो हुन्छ क्या, एक्सपोजिभ हुन्छ, बुझ्नुभयो? हैन? धेरै आगो भनौँ न, धेरै निकाल्दैन क्या आगो, थोरै निकाल्छ आगो, हैन? तर अरू फोस्फोरसहरू चाहिँ धेरै रिएक्टिभ हुन्छ क्या, बुझ्नुभयो? हैन? सो रेड फोस्फोरस चाहिँ युज हुन्छ, बुझ्नुभयो? अलिक सस्तो पनि हुन्छ यो। ठिक छ, रेड फोस्फोरस, कुन फोस्फोरस? रेड फोस्फोरस। नत्र तपाईँलाई थाहा छ म्याचस्टिकको, हैन, यो हुन्छ नि, त्यो कुन कलरको हुन्छ? ब्राउन कलरको हुन्छ नि, हल्का ब्राउन कलरको हुन्छ हो, हैन? तर यति बुझ्नुहोस्, यो त्यो रेड कलरको पनि हुन्छ। ठिक छ, रेड कलरको पनि आउँछ, विदेशतिर चाहिँ रेडै कलरको हुन्छ क्या, तपाईँले हेर्नु पनि भयो होला रेड कलरको, हैन? सो यति बुझ्नुहोस्, यो त फोस्फोरस हुन्छ, तपाईँहरूलाई थाहा होला, जसलाई थाहा छैन म केही भन्न सक्दिनँ त्यसलाई, हैन? अब रेड फोस्फोरस हुन्छ है, तपाईँलाई व्हाइट फोस्फोरस अप्सनमा दिन्छ, रेड फोस्फोरस अप्सनमा दिन्छ, हैन? जिङ्क भनिदिन्छ कहिले अहिले के अप्सन दिन्छ। ठिक छ, रेड फोस्फोरस याद गर्नुहोस्। ठिक छ, याद गर्ने कन्सेप्ट यहाँ त्यो म्याच स्टिकलाई हेरेर पनि
थाहा पाइन्छ। ठिक छ, अगाडि बढौँ। 62 63 नम्बरमा हेर्नुहोस् त साथीहरू, एकदम छ क्वेसन, एकदम इम्पोर्टेन्ट छ है। नेम द लाइटेस्ट एलिमेन्ट। लाइटेस्ट एलिमेन्ट अस्ति हल्का रङ भएको थियो, यहाँ मेटल भइदिएको थियो है, याद छ तपाईँहरूलाई? हो, त्योमा चाहिँ अलिकति मिस्टेक छ, मैले भनिदिएको छु, पिन गरिदिएको छु, त्यहाँ गएर हेर्नुहोस्। नेम द लाइटेस्ट एलिमेन्ट लिथियम हो। ठिक छ, लाइटेस्ट एलिमेन्ट चाहिँ लिथियम हो। ठिक छ, लाइटेस्ट एलिमेन्ट चाहिँ लिथियम हो। ठिक छ, ओके। नेम द हैन नेम द लाइटेस्ट एलिमेन्ट हैन, त्यो पनि मेटल भने पनि हुन्छ है, यहाँ मेटल भने पनि हुन्छ। ठिक छ, यहाँ मेटल भने पनि हुन्छ, सो लिथियम हो। ठिक छ, ओके। नेम द हेभिएस्ट एलिमेन्ट। ओसियम, OSYUM। ठिक छ, ओएसले रिप्रेजेन्ट गरिन्छ यसलाई। हेभिएस्ट, सबभन्दा हेभिएस्ट कुन हो? ओसियम। ठिक छ, यो क्वेसन सोध्छ है, लाइटेस्ट यो हो मेटल, हेभिएस्ट कुन हो? यो हो। ठिक छ, याद गर्नुहोस् है, याद गर्नुहोस्। इन द प्रेजेन्स अफ सनलाइट, यो क्वेसन त 100% तपाईँले हेर्नै भयो होला, नहेर्ने त स्टुडेन्ट कोही प्रिपेयर गरेकै छैन। ल, जसले यो क्वेसन हेरेको छ त्यसको प्रिपरेसन लेभल हाई छ है, मैले यहाँ तोकेर भनिदिन्छु। इन द प्रेजेन्स अफ सनलाइट क्लोरोफर्म कन्भर्टेड इन्टु क्लोरोफर्म हुन्छ नि, क्लोरोफर्म होइन, CFC होइन, त्यो प्रेजेन्स अफ सनलाइटबाट भयो भने केमा चेन्ज हुन्छ? एउटा पोइजनस ग्यासमा चेन्ज हुन्छ। इक्जाममा +2 को इक्जाममा त कतिचोटि सोधिएका हुन्छ, यो बिना त पेपर नै बन्दैन केमिस्ट्रीको। फेरि यो क्वेसन बिना त पेपर नै बन्दैन केमिस्ट्रीको। 2 मार्क्समा त 100% यही क्वेसन सोधिएकै हुन्छ एकचोटि। सो इन द प्रेजेन्स अफ सनलाइट क्लोरोफर्म कन्भर्टेड इन्टु फोस्जिन, कुन हो? पोइजनस ग्यास फोस्जिन हैन। अलिकति सुन्नुहोस् अनि बेहोस हैन, ल बेहोस के नि मर्न पनि सक्छ। ओके, धेरै सुन्यो भने। ओके, एक्सेस अफ कपर इन ह्युमन कज। हाम्रो बडीमा कपरको मात्रा धेरै भयो भने, सर हाम्रो बडीमा कपरको मात्रा हो यार, हाम्रो बडीमा पनि कपरको मात्रा हुन्छ क्या, जिङ्कको मात्रा पनि हुन्छ हैन, HCl को मात्रा पनि हुन्छ हैन, जति पनि केमिकलहरू हुन्छ नि सबै हाम्रै बडीमा पनि थोरै थोरै पाइन्छ, अनि सबै हामीलाई चाहिन्छ पनि। फेरि चाहिन्छ भनेर HCl को बोतल नै खाइदिने होइन फेरि, बुझ्नुभयो? त्यो हाम्रो बडीले आफै बनाउँछ त्यो कुराहरू। ठिक छ, फुडबाट, नत्र भए तपाईँहरूले लिनुहुन्छ HCl को बोतल, डाङ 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 गुट खाइदेला नि फेरि। एक्सेस अफ कपर इन ह्युमन कज विच डिजिज। फेरि कपर खाने थाल्ने होइन फेरि, बुझ्नुभयो नि, कपर खाने होइन फेरि। ठिक छ, एक्सेस अफ कपर भयो भने कुन डिजिज हुन्छ? विल्सन डिजिज हुन्छ। कुन डिजिज हुन्छ? यो तपाईँहरूले IOE को प्रिपेयर गर्दा पनि चाहिन्छ यो क्वेसन, बुझ्नुभयो? मैले त्यही बुकबाट लिएको, मेडिकलको होइन यो क्वेसन, याद गर्नुहोस् है। मेडिकलमा त 100% इम्पोर्टेन्ट भइहाल्यो नि, तर फिजिक्समा पनि इम्पोर्टेन्ट हुन्छ, बुझ्नुभयो? हल्का हल्का केही बेसिक नलेज पनि चाहिन्छ। कपर च्याप्टरमा जानुहोस् न, यो क्वेसन पाउनुहुन्छ। ओके, 67 को हेर्नुहोस् त, विच टाइप अफ वायर इज युज इन इलेक्ट्रिक हिटर। यो कतिचोटि आइसकेको छ, 2 चोटि मैले यो रिपिट गरिसकेँ यही 500 क्वेसनमा। सो निक्रोम हो, तपाईँलाई थाहा होला। तपाईँहरू हिटर ताप्न जानुहोस् अनि यो हेर्नुहोस् न, यस्तो यस्तो वायरहरू हुन्छ, याद छ? आजकल त हिटरको धेरै आवश्यक परिहाल्यो होला नि तपाईँहरूलाई, चिसोको मौसम चलिरहेको छ होइन, मेरो पनि हिटर बलिरहेको छ त्यहाँ, हेर्नुहोस् त, निक्रोम वायर। ठिक छ, सो निक्रोम वायर। ओके, अब तपाईँहरूलाई म एउटा कुरा भन्छु है, धेरै जसो साथीले मलाई मेसेज गर्नुहुन्छ, दाइ अब भनौँ न नाम निस्किन्छ कि निस्किँदैन, नाम निस्केन भने बेइज्जत हुन्छ। एउटा साथीहरू सानो कुरा भनौँ, सुन्नुहोस्, एउटा धान हुन्छ खेतमा होइन, धान महँगो, धानको भ्यालु बढी छ कि चामलको भ्यालु बढी छ? अफकोर्स चामलको भ्यालु बढी छ हो, चामलको भ्यालु बढी छ। किन भ्यालु बढी छ चामलको भन्नुहोस् त मलाई, किन भ्यालु बढी छ चामलको? कसैलाई आइडिया छ? हो, तपाईँहरूको कुरा पनि सत्य हो, किनकि धानलाई पहिला धानलाई खेतबाट ल्याइन्छ, त्यही धानलाई सुकाइन्छ 2-3 दिन, 2-3 चोटि सुकाइन्छ, त्यसलाई मिलमा लगिन्छ, मिलमा लगेर त्यसलाई पिनिन्छ होइन, मेसिनमा हालिन्छ, मेसिनबाट फेरि निकालेपछि त्यसलाई फेरि सफा गरिन्छ हो हैन, हामीले त्यसलाई केलाउँछौँ, केलाएपछि बल्ल एक ठाउँमा चामल कलेक्ट हुन्छ हो। यति एउटा सानो धानको भ्यालु बढाउनको लागि, चामल बनाउनको लागि यति लङ्कट प्रोसेस भयो, अनि तपाईँले आफ्नो भ्यालु बढाउन एकछिनमा सक्नुहुन्छ त? एकछिनमा नाम निस्किन्छ त? एकछिन पढेपछि नाम निस्किन्छ? 2 मिनट पढेपछि नाम निस्किन्छ दिनभरिमा? पक्कै हुँदैन हैन। तपाईँलाई टल्किनु छ भने, यो चामल जस्तो टल्किनु छ भने तपाईँलाई भनौँ न मेहनत त गर्नुपर्छ, मेहनत नगरे हुँदैन के साथीहरू, बुझ्नुभयो? सो यो कुरा बुझ्नुहोस्, चम्किनु छ भने, टल्किनु छ भने, सूर्य जस्तो टल्किनु छ भने त हैन, सुत्न बिर्सनुपर्छ फेरि, बुझ्नुभयो? ओके, अब कोही 68 नम्बरको क्वेसनमा जाऊँ। धेरै जसोलाई आन्सर पाइसक्यो होला है, कुनै साथीले सोध्नु भएको थियो, उहाँले पनि आन्सर पाइसक्नु होला। विच मेटल इज युज इन क्यान्सर ट्रिटमेन्ट। क्यान्सर ट्रिटमेन्ट गर्नको लागि कुन मेटलको युज हुन्छ? यति बुझ्नुहोस्, कोबाल्ट 60। कुन मेटल? कोबाल्ट 60। मेडिकलमा यो 10 चोटि 12 चोटि सोधिएको हिसाब हो यो,
यो हिसाब बनाएको छ क्वेसन हो ठीक छ। मेडिकलमा मैले फिजिक्स त हाम्रो आइयुमा पाइनँ है, तर मेडिकलमा धेरैचोटि सोधेको थियो। ओके, तर याद गर्नुहोस् है कोवेल्टको युजमा आउँछ यो फेरि। क्वेसन नम्बर 69 मा हेर्नुहोस् साथीहरू, 69 मा एकदम इम्पोर्टेन्ट। विच एलिमेन्ट इज कल्ड अ फुल ग्यास गोल्ड, सरी फोइल गोल्ड्स। आइरन पाइराइट इज अल्सो नोन एज फोइल गोल्ड्स। याद गर्नुहोस् त, यो टर्म याद गर्नुहोस्, फोइल गोल्ड्स ठीक छ, फोइल गोल्ड्स ठीक छ। लाई आइरन पाइराइट पनि भनिन्छ, फोइल गोल्ड्सको मिनिङ आइरन पाइराइट पनि हो। म लास्टमा क्वेसन पनि सोध्छु है, याद गर्ने, या लास्टमा म सोध्छु, जसले एन्सर दिन सकेन त्यो त भनौँ न भिडियोलाई राम्ररी हेरेकै छैन म मान्छु आफैले हैन। ओके, 70 नम्बर क्वेसन हेर्नुहोस् त, विच केमिकल इज युज एज मार्कर भोटर इङ्क हैन। भोटर तपाईहरु गएपछि भोट दिन याद छ, कसले भोट दिएको छ मलाई कमेन्ट गरेर भन्नुस् त हैन। भोट दिएपछि के हुन्छ, तपाईहरुको औलामा हैन त्यो एउटा टाइपको इङ्क लगाइदिन्छ, त्यो 2-3 दिनसम्म जाँदैन क्या, 2-3 दिनसम्म जाँदैन, ड्युरिङ इलेक्सन भनेको छ। हेर्नुस् त, विच केमिकल इज युज एज अ मार्कर भोटर इङ्क ड्युरिङ इलेक्सन। इलेक्सनमा चाहिँ कुन इङ्क युज हुन्छ, त्यही इङ्कको केमिकल नेम के हो, सिल्भर नाइट्रेट। कुन इङ्क हो, सिल्भर नाइट्रेट इङ्क। त्यो इङ्क भनेको सिल्भर नाइट्रेट युज गरेको हुन्छ त्यो इङ्कमा ठीक छ। त्यसैले 2-3 दिनसम्म हाम्रो हातमा बसिरहेको हुन्छ क्या, बुझ्नुभयो। त्यो निलो हुन्छ नि, याद छ तपाईहरुलाई, मम्मी बुवाको एकचोटि के अरे भोट दिएपछि, भोट दिएर आउँदाखेरि तपाईहरु हातमा हेर्नुस् न हैन, वा तपाईहरु पनि दिनुभयो होला है। ल अब हामी बढ्छौँ 71 नम्बर क्वेसनमा। वेयर इज येलो फस्फोरस इज स्टोर। येलो फस्फोरस हुन्छ नि हैन, येलो फस्फोरस कहाँ स्टोर भइन्छ, वाटरमा। ल म यही एउटा क्वेसन सोध्छु तपाईहरुलाई हैन, सोडियम र पोटासियमलाई केमा स्टोर गरिन्छ भन्नुस् त, क्यारोसिनमा। थाहा छ हो, थाहा होला हैन। ओके, क्याल्सियम हाइड्राइड इज अल्सो कल्ड भन्नुस् त हाइड्रोलाइट्स। यो याद गर्नुस् हैन, यो लेख्नुस्, कपीमा लेख्नुस्। यो क्वेसन 72 को कपीमा लेख्नुस्, फास्ट। हेलो कपीमा लेख्नुस् फास्ट, बिर्सिनुहुन्छ यो क्वेसन, धेरैचोटि बिर्सिन्छ, म पनि कहिले बिर्सिन्छु यो क्वेसन। यस्तो झट्टै सोध्यो भने मलाई नि आउँदैन। छिटो भयो। Calcium hydride is also known as hydrolytes, HYDROLITS। याद भयो। हेलो भयो। ओके, 73 नम्बर हेर्नुस्, फिल आउनु पर्यो क्या, पढ्दाखेरि एकदम सरै बसिरहेछ हैन, मेरो अगाडि जस्तो फिल आउनु पर्यो क्या तपाईहरुलाई पढ्दाखेरि ठीक छ। ल हेर्नुस्, रेडियम इज एक्सट्र्याक्टेड फ्रम भन्नुस् पिच ब्लिन्ड ठीक छ, पिच ब्लिन्ड PITCHBLEND। याद गर्नुस् है, याद गर्नुस्, रेडियम इज एक्सट्र्याक्टेड फ्रम पिच ब्लिन्ड ठीक छ। अब हेर्नुस् 74 नम्बर क्वेसन एकदम इम्पोर्टेन्ट छ, आजको लागि यही लास्ट क्वेसन हुन्छ है, अनि त्यसपछि म 2-3वटा क्वेसन सोध्छु तपाईहरुलाई। विच टु एलिमेन्ट इज बेस्ट कन्डक्टर। सबभन्दा बेस्ट कन्डक्टर कुन हो, दुईटा मेटल नै हुन्छ अफकोर्स हैन, एउटा चाहिँ सिल्भर, सबभन्दा मोस्ट इम्पोर्टेन्ट हैन, मोस्ट कन्डक्टिभ, सबभन्दा धेरै कन्डक्ट गर्ने इलेक्ट्रिसिटी नै यही हो ठीक छ, सिल्भर हो। तर सिल्भरलाई हामीले धेरै युज गर्दैनौँ किनकि तपाईलाई थाहा छ के हुन्छ, हे सर महँगो हुन्छ नि सर, एकदम महँगो हुन्छ सर हैन हो। त्यसैले हामी कपरलाई युज गर्छौँ, सेकेन्डमा कपर हो ठीक छ, सिल्भर एन्ड कपर 2 एलिमेन्ट भनेको थियो, सो सिल्भर भनेको थियो, हुन त 1 एलिमेन्ट नै भनेको थियो, विच इज द मोस्ट कन्डक्टिभ एलिमेन्ट, सो सिल्भर हुन्थ्यो हैन, तर यहाँ कपर पनि मैले भन्दै किनकि सेकेन्डमा कपर पनि हुन जान्छ ठीक छ। सो आजको लागि यति नै हैन साथीहरु। अब म तपाईहरुलाई क्वेसन सोध्छु 2-4वटा 3वटा हैन, कसले एन्सर मिलाउँछ त्यो हुन्छ आजको महान व्यक्ति। म हेलो म यही छु, टेन्सन नलिनुस् हैन, म क्वेसन हेर्दै पढ्छु ठीक छ। ओके, एटम अफ डिफरेन्ट एलिमेन्ट ह्याभिङ द सेम नम्बर अफ न्युट्रोन्स। न्युट्रोन्सको नम्बर सेम छ भने के हुन्छ, अप्सन दिम अप्सन नदिम। ओके, अप्सन नदिम, सिधा भन्नुस्, आइसोटोन्स। भेरी गुड, आइसोटोन। फर्मिक एसिड इज प्रोड्युस्ड बाइ बाइट अफ कुन किरा, आई मिन कुन भनौँ कुन इन्सेक्ट, एन्ट। भेरी गुड, कसैले रेड एन्ट भनिहाल्छ, भेरी नाइस। ल त्यो चाहिँ आउनु पर्यो। ल विच एलोट्रोप अफ कार्बन इज द गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी एन्ड हिट। कुन एलोट्रोप अफ कार्बन हो, कार्बनको कुन यस्तो फर्म हो, ग्राफाइट हैन, ग्राफाइट ठीक छ, ग्राफाइट। ओके, अब म एउटा राम्रो क्वेसन सोध्छु तपाईहरुलाई। फर्स्ट क्वेसन सोध्छु, लाफिङ ग्यास के थियो, कुन थियो, ग्यासको नाम के थियो भनौँ न, केमिकल नेम के थियो, नाइट्रोस अक्साइड। ओके, नाइट्रोस अक्साइड। ओके, आजको लागि यति नै साथीहरु। होप तपाईहरुले पक्कै पनि एउटा वा दुईटा मिलाउनु भयो होला, तीनटा त कसैले मिलाएको छैन मलाई थाहा छ। ओके, जसले दुईटा मिलायो त्यो एकदम महान हो, दुईचोटि भिडियो हेर्नुस्, सबै मिलाउनुहुन्छ बिस्तारै। ओके, आजको लागि यति नै, बाइ बाइ, हस्त नमस्ते।